नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनास शोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनास शो हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको अन्तरंग कुराकानी प्रस्तुत गर्ने गर्दछौं। यसै क्रममा आज पनि एक गेस्टका साथ उपस्थित भइसकेको छु म। आजको मेरो गेस्ट हुनुहुन्छ डरलाग्दो भिलेन, किनभने पछिल्लो समयमा ह्यान्डसम भिलेन, चक्लेटी भिलेन यस्तो ट्यागहरू आइरहेको छ, तर म उहाँलाई भिलेन भन्ना साथ जसरी हामी सोच्ने गर्दछौँ डरलाग्दो हुन्छ भनेर, त्यही टाइपको भिलेन हुनुहुन्छ प्रमोद अग्रहरी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रमोदजी। डरलाग्दो नमस्ते। किनभने डरलाग्दै हुनुहुन्छ है। भिलेन भन्नासाथ जुन हामी बाल्यकालमा एउटा दिमागमा सोच्छौँ नि, ओ भिलेन डरलाग्दो भन्छौँ नि, गुन्डा त्यो टाइपको नै। यहाँको गेटअप पनि अहिले त मलाई नडाटे भन्नुपर्दा हल्का कता कता डर लागिरहेछ। हो एक्ज्याक्टली, यस्तै गराउँछन् के गर्नु। तर यो एउटा यहाँले कमाउनु भएको उपलब्धि पनि त हो नि। हो एक्ज्याक्टली, खुसी छु। हिरो भए पो वाओ हैन, आहा चिटिक्क परेको भन्ने ट्याग सुहाउँछ त। भिलेन भनेको त डर लाग्दो रहेछ है भन्ने नि राम्रो नि हैन। यो अहिले जुन मैले प्रमोदजीको देखिरहेको छु नि गेटअप, यो खास के को हो? जहाँसम्म मलाई लाग्छ ए भन्ने फिल्म हजुर त्यसकै क्यारेक्टर। अहिले म सुटिङबाटै नै आइरहेको छु हजुर। के छ केही खुलाउन मिल्छ हुन त प्रोड्युसर साहबले सेफ्नु भएको होला। केही खुलाउन मिल्दैन, जस एको सुटिङ चलिरहेको छ अनि बाँकी चाहिँ अब फिल्मकै बेलामै कुरा गरौँला, त्यति बेला रमाइलो हुन्छ होला। कथावस्तु यस्तो यस्तो भन्न नमिले पनि यो चाहिँ यसमा आधारित हो है। इट्स अ सस्पेन्स थ्रिलर हो हैन। अनि सो बाँकी योभन्दा बढी त अहिले नभनौँ हजुर, यतिमै राखौँ हजुर। अब हाम्रो दर्शकहरूले कहिलेसम्म कुर्नुपर्छ त? मेबी उहाँहरूको टार्गेट त आई थिङ्क तिहारतिर हो कि हजुर, मैले सुने अनुसारले, बट आइ एम नट स्योर। जस्तो विगतका जति पनि मुभीहरू हामीले हेरिरहेका छौँ होइन, त्योभन्दा यसमा प्रमोदजीलाई हाम्रो दर्शकले अथवा मैले पनि होइन के फरक पाउँछु त? अभियसली अब जसरी मैले काम गरेको छु उमादेखि लिएर होइन अहिलेसम्म जति पनि फिल्महरू रिलिज भएको छ, अनि मेरो फ्यान्सहरू दर्शकहरू इभन तपाईँहरूलाई पनि प्रमोदलाई फरक लुक्समा, फरक भाषामा होइन, फरक क्यारेक्टरमा देख्नलाई रुचाइराख्नुहुन्छ, मन पराइराख्नुहुन्छ होइन। सो यसमा पनि अभियसली त्यसरी नै एउटा फरक क्यारेक्टर, फरक लुक्स होइन, फरक साइकोलोजी बोकेको एउटा मान्छे हो होइन, जसले सायद यहाँहरूलाई सिनेमाको माध्यमबाट इन्टरटेन नै गराउँछ होला। म दर्शक भएर हेर्दा होइन, प्रमोदजीको जति पनि मैले अभिनय हेरिरहेको छु, आँखाले पनि अभिनय गरिदिनुहुन्छ होइन। यहाँसँग त्यो खुबी छ होइन। यहाँ किनभने यहाँको त्यो हुन्छ नि जग नै बलियो भयो, थिएटर आउनुबाट आउनुभयो नि त, सायद यसले पनि हुनसक्छ होइन। त्यो पनि हो, फेरि यहाँहरूको माया नै हो जस्तो लाग्छ। अनि इट्स अल अबाउट लर्निङ होइन, तपाईँहरूबाट सिक्ने हो होइन, अनि आफ्नो सराउन्डिङबाटै सिक्ने हो त्यो चिजहरू होइन। अनि त्यो चाहिँ एकदमै प्योर भएर जब काम गरिन्छ, त्यो प्योरिटी देखिने भनेकै आँखाइबाट त हो नि हजुर। अनि तर पनि यो बाहिरी आवरण चाहिँ डरलाग्दो देखिनु नै पर्ने किन त? मैले भने नि आँखाबाट पनि सबै कुरा प्रष्ट हुन्छ यहाँको अभिनयबाट होइन, तर पनि दारी पाल्नै पनि जुन चुल्ठो छ होइन त्यो पनि राख्नु भएको छ, नत्ति पनि छ। त्यही त हो नि, अब सुनमा सुगन्ध भने जस्तै हो नि त। फिजिकली पनि त्यो कुराहरू मान्छेलाई एप्रिसिएट गराइदिनुको लागि पनि होला, फिजिकली यो मान्छे यस्तो देखिन्छ, यस्तो खालको हो यो भन्ने कुरा त हो नि। जस्तो अहिलेसम्म हामीले एको बारेमा सुनिरहँदाखेरि होइन, अग्रपन्थीमा नाम आएको छ प्रमोदजीको हजुर, के यसमा हिरो नै हुनुहुन्छ? यति त खोल्न मिल्ला, त्यो पनि अलिक खासै भन्नु मिल्दैन। मलाई चाहिँ कस्तो लाग्छ भने एक्टरहरूको काम भनेको इल्युजन क्रिएट गरिदिने हो जस्तो लाग्छ होइन। बाँकी त्यो इल्युजनमा दर्शकहरू, फ्यान्सहरू, इभन तपाईँहरू जो कसैले पनि त्यसको बारेमा सुन्छ, देख्छ, त्यो भ्रम एक खालको सिर्जना चाहिँ भइराखोस् न, ताकि फिल्म हेर्दाखेरि अर्कै रमाइलो हुन्छ नि त। सो त्यही भएर अहिले खासै केही कुराहरू चाहिँ नगरौँ। यहाँ चाहिँ भन्न चाहनु भएको छैन होइन, तर म गेस त गर्न सक्छु होइन। हो एक्ज्याक्टली, त्यही नै क्रिएट गर्ने हो नि त, एक्टरले त इल्युजनै क्रिएट गर्ने हो हजुर। कता कता मिस्टर आईसँग मिल्छ कि यो कथा? यो गेस गर्न सकिन्छ? नै मिल्दैन, केही पनि मिल्दैन। यो हाम्रो कथा हो, यो प्योर नेपाली कथा हो होइन, हाम्रो समाजमा घटिरहेको घटनाहरूमा आधारित घटनाहरू हुन् होइन। जसले एउटा फिल्मको रूप लिएको छ तर ठ्याक्क त्यो फिल्म भनेर त हुँदैन, त्यो त छैन। कतिको आशावादी हुनुहुन्छ यो मुभीलाई लिएर हैन, किनभने अग्रपन्थीमा यहाँकै टाइटलमा न्यूजहरु आइरहेका छन् अहिले छायांकनको क्रममै पनि हैन, अनि यो मुभीको लागि चाहिँ राजी के कुराले चाहिँ यहाँलाई राजी गरे? त्यो क्यारेक्टर स्ट्रङ थियो अथवा कथावस्तु स्ट्रङ थियो अथवा टिमले कन्भिन्स गरायो? कन्टेन्ट नै हो। मलाई म घरमा थिए लकडाउनको बेलामा, अनि हाम्रो बोमन कटवालजीले उहाँले चाहिँ प्रमोद सर यस्तो यस्तो खालको एउटा स्क्रिप्ट छ काम गर्नु खोजिरहेको छु भन्यो, अनि मैले पठाइदिनुहोस् न त हेरौँ एकचोटि, अनि पठाउनु भयो उहाँले होइन, अनि मलाई इन्ट्रेस्टिङ लाग्यो, अनि बरु तपाईँहरू आउनुहोस् बसौँ अनि स्क्रिप्टमा पनि काम गरौँ भन्नुभयो उहाँले। सो म ठ्याक्क यो के भन्छ अरे हाम्रो नेफ्टाको सर्टिफिकेट नोमिनेसनको बेलामा म आइपुगेँ यहाँ, आई थिङ्क एक महिना जति भयो होला म आएको अहिले काठमाडौँ, अनि हामी टिमहरुसित बस्यो, त्यसपछि स्क्रिप्टहरुमा अनि इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ, अनि वाइ नट भनेर अनि म चाहिँ इन्भल्भ भएँ। क्यारेक्टर पनि रमाइलो लाग्यो मलाई। हजुर, जस्तो नेफ्टाको प्रसंग जोड्नु भयो, बधाई त दिन बाँकी नै छ, बधाई छ यहाँलाई हैन, नोमिनेसनमा मात्र हैन अवार्डै जित्न सफल हुनु भएको छ। हजुर, थ्यांक यू सो मच। के हुँदो रहेछ त्यो अवार्ड हात पारिरहँदाखेरि हैन, सफलताको एउटा त्यो भनेको हतियार हो नि त, अझ धेरै जिम्मेवारी बोध गराउँदो रहेछ होइन? एक्ज्याक्टली त्यही नै हो। यसले चाहिँ कस्तो गर्दो रहेछ भने मलाई चाहिँ म फर्स्टचोटि कामना अवार्ड पुस 19 गते रिसिभ गरेको थिएँ होइन, अनि त्यो अवार्ड थाम्न पनि मलाई एकदमै गाह्रो भएको थियो कि, त्यस्तो भारी लागेको थियो कि, अनि कारण के हो भने अब अझै डरलाग्दो मेहनत गर्नुपर्छ है भन्ने जस्तो लागेर कि त्यो जिम्मेवारीहरू पुरै थप्दै जाँदो रहेछ, अनि त्यसले चाहिँ त्यो डिसिप्लिनमा पनि आफूलाई राखिदिँदो रहेछ क्या हैन, अनि त्यो डिसिप्लिनमा त्यो ट्र्याकभन्दा बाहिर जानु चाहिँ दिँदैन यो चिजहरूले। सो आफ्नो कामलाई रेकग्नाइज हुँदाखेरि होइन, सम्मान हुँदाखेरि खुसी त डेफिनेटली जसलाई पनि हुन्छ होइन, तर त्यसले चाहिँ मेहनत गर्न चाहिँ अझै सिकाउँदो रहेछ जस्तो लाग्छ। अनि कोठामा पनि सुत्दाखेरि जहिले मेरो आँखा अगाडि देखिरहेको हुन्छु क्या म, अनि अझै पुगेको छैन जस्तो फिल हुन्छ क्या मलाई आफैलाई, अझै सिक्नु बाँकी छ होइन, अझै अब्जर्भ गर्नु बाँकी छ, काम गर्नु अझै डरलाग्दो मेहनत चाहिँ गर्नै बाँकी छ भन्ने जस्तो फिल गरायो। आजको कार्यक्रममा यो डरलाग्दो शब्द हिट हुने भयो। सुरुमै मैले ओपनिङमै डरलाग्दोबाट सुरुवात गरेँ, मेहनत पनि डरलाग्दो गर्नुपर्ने। हजुर हजुर, अब जुन अवार्डको हामीले अहिले 15 वर्षपछिको यहाँको त्यो मेहनतको फलको प्रसङ्ग जोडिरहँदा मैले 15 वर्ष अगाडि लैजान चाहेँ यहाँलाई। फर्स्ट म्युजिक भिडियो जो दाईको फोर्समा गरियो। हजुर, रहर थियो त्यति बेला? थिएन, म चाहिँ मार्सल आर्ट खेल्ने अनि हल्का यसो डान्स गरिहाल्ने, प्रोग्रामहरू भयो भने स्टेजमा होइन, अनि बाँकी पढाइ अनि त्यस्तो केही पनि थिएन। अनि त्यो म्युजिक भिडियो पनि दाइले होइन तैँले नै गर्नुपर्छ भनेर मात्रै गरेँ, अनि त्यो 4 दिन लागेको थियो त्यति बेला सुटिङ गर्दा, अनि त्यो 4 दिनमा चाहिँ जुन मैले एनर्जी पाएँ होइन, जो टेक्निकल डिपार्टको हुनुहुन्थ्यो इभन दाईहरूबाट जस्तो राम्रो काम गर्न सक्छस् है भन्ने टाइपको कुराहरू आयो, अनि तर पढ्नु चाहिँ जरुरी छ है भन्ने। त्योभन्दा अगाडि यहाँले कुनै कोर्स लिनुभएको थियो अभिनयको अथवा थिएन? थिएन, केही पनि थाहा थिएन मलाई, एक्टिङको एबिसिडी पनि थाहा थिएन, अनि इभन सेटमा गइसकेपछि पनि मैले विनोद दाई हुनुहुन्थ्यो, विनोद प्रधान सायद उहाँ मेकअप म्यान हुनुहुन्थ्यो, हाम्रो दृश्यको टिम थियो त्यति बेला राजेन्द्र सलभ दाईको, अनि दाइलाई चाहिँ दाइ मलाई एक्टिङको ए पनि आउँदैन, यो कसरी गराउनुहुन्छ तपाईँहरूले मलाई थाहा छैन होइन, अनि ठिक छ तिमी चिन्ता नगर हामीले चाहिँ गराउँछौँ तिमीलाई काम भन्नुभयो। सो उहाँहरूले जसरी जसरी भन्नुभयो मैले काम गर्दै गएँ, उहाँहरूलाई सायद राम्रो पनि गर्दो रहेछौ तिमी, जानेको रहेछौ भन्ने टाइपको कुराहरू गर्नुभयो, तर मलाई थाहा छ मेरो औकात के थियो त्यति बेला होइन, अनि तर त्यही दाइहरूले चाहिँ प्रमोद पढ्यौ भने तिमी राम्रो एउटा एक्टर बन्न चाहिँ सक्छौ भन्ने जुन मलाई आँट दिनुभएको थियो, र सायद त्यसले गर्दा नै म दिल्ली र मुम्बईसम्म हानिएको हो। जस्तो प्रमोदजीको आफ्नो मेहनत त त्यसमा छँदैछ, त्याग तपस्या त छँदैछ होइन, तर पनि कता कता दाई वीरेन्द्रको पनि हात छ। हो एक्ज्याक्टली, उहाँहरूले नउस्काएको भए त सायद म कहिले पनि गर्थेन होला, म गेम नै खेल्थेँ होला जस्तो लाग्छ मलाई होइन, किन मलाई गेम भन्ने बित्तिकै त्यो साँझ बिहान त्यो गेम बाहेक त सायद केही पनि थिएन होला मलाई होइन, मार्सल आर्ट खेल्यो गयो होइन, कम्पिटिसन्सहरूमा फाइट गऱ्यो त्यही नै थियो, अनि एउटा राम्रो खेलाडीकै रूपमा आफूलाई प्रदर्शन गर्छु र भन्ने नै थियो मलाई चाहिँ त्यति बेला, अनि बाँकी अब घरको बिजनेसहरू यताउता। कलाकारितामा लागेर खेललाई ब्रेक गरिदिनु भयो अथवा अगाडिसम्म? होइन, म कलेजको लागि काठमाडौँ आएँ, अनि त्यसपछि गेम चाहिँ म नेसनल खेलेपछि अनि छोडिने दिएँ। हजुर। अनि त्यसपछि कलेज सकेँ, कलेज सक्ने बित्तिकै अनि इन्डिया गएँ, इन्डिया गएपछि एक्टिङ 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 नै भयो। त्यसपछि अनि 2009 मा म नेपाल आएँ। अनि नवीन सुब्बा दाईको फिल्म थियो गुडबाई काठमाडौँ। मैले एकैछिन रोकेँ है, इन्डियामै जाउँ न एकचोटि होइन। जसरी सुरुवाती दिनहरूमा इन्डिया पुग्नु भयो यहाँ होइन, 2007 मा पुगेँ म। 2007 मा अर्काको देश, भाषा फरक, संस्कृति केही मिल्दैजुल्दो होला, भाषा नि केही मिल्दैजुल्दो त होला, तर फरक त फरक छ नि। त फेरि अर्काको बिरानो राम्ररी हिन्दी बोल्न आउँदैन, संघर्ष गर्नु पर्यो भाषालाई लिएर। अति धेरै संघर्ष चाहिँ मलाई याद छ, म गोरखपुर ट्रेनमा बस्ने बित्तिकै देखि संघर्ष स्टार्ट भइसकेको थियो के मेरो। अनि कारण के थियो भने मेरो टिकट वेटिङको थियो, अनि त्यो कन्फर्म भएन, स्लिपरको टिकट थियो। अनि भुइँमा फर्स्टचोटि भुइँमा के भन्छ पेपर ओछ्याएर सुतेर गएको थिएँ म। अनि कानसम्म थियो त म जिन्दगी दिल्ली आउँदैन भनेर, तर त्यही दिल्लीले चाहिँ मलाई लगभग 5 वर्ष राख्यो होइन। अनि त्यहाँ गएपछि अनि मान्छेहरूसित भेट हुँदै गयो। फर्स्ट मेरो प्रमोद कश्यपजीसित भेट भएको थियो त्यहाँ, रामलीलाको उहाँहरूले तयारी गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ मैले अडिसन पनि दिएँ, त्यो पनि नेपालीमा, फिल्मको डायलग थियो त्यही बोलेँ। अनि उहाँहरूले चाहिँ मलाई परशुरामको क्यारेक्टरको लागि फाइनल गर्नुभयो। अनि त्यसरी नै जर्नी स्टार्ट भयो। त्यसपछि म प्रेम मटियानी सरलाई भेटाएँ कृष्णको लागि। त्यहाँ चाहिँ जम्मै एनएसडीकै ग्रुपहरू हुनुहुन्थ्यो होइन, 105 जना आर्टिस्टहरू हुनुहुन्थ्यो, जसमध्येमा एउटा म थिएँ, नेपाली चाहिँ म मात्र थिएँ। अनि सरलाई भेटाएँ, सरलाई भेटाएपछि उहाँसँगैको मेरो पढाइहरू भयो होइन। 5 वर्ष लगभग म उहाँसँगै काम गरेँ, मटियानी सरसँगै, अनि एनएसडीमै यताउता सबै होइन। अनि त्यसपछि नेपाल आइयो 2012 मा फेरि। अनि 2009 मा आएँ, गुडबाई काठमाडौँ गरेँ, तर फेरि फर्केँ म, फर्केर गएँ। अनि 2012 मा आएपछि अनि यहीँको यहीँ भयो। किन नेपाल चाहिँ यहाँ किन फर्कनु भयो त? इन्डियामा त जमिराख्नु भएको थियो नि त। बिस्तारै कामहरू गरिरहेको थिएँ म त्यहाँ होइन, सिरिजहरू गरिरहेको थिएँ, DD1हरूको जीको होइन, 4-5 वटा सिरियल पनि गरेँ मैले, ड्रामाहरू गर्थेँ मैले त्यहाँ। अनि नेपाल चाहिँ खास म दसैँको लागि भनेर आएको थिएँ। अनि यहाँ आउने बित्तिकै मलाई फोन आयो उमा भन्ने फिल्मको लागि, अनि त्यसको फोटोहरू पठाइदिनुहोस् भनेर मलाई आशा मगर जहाँसम्म लाग्छ यहाँ रिजेक्ट हुनुभएको थियो। मैले अनि मेरो कसरी संजोग जुर्यो त्यसमै काम गर्ने। कस्तो भइदियो भने उहाँहरूले फोटो पठाइदिनु भन्नु, म ब्याङ्कमा थिएँ, एसबिआई ब्याङ्कमा थिएँ त्यो दिन, अनि के कामहरू थियो। अनि फोन आयो फोटो पठाइदिनुहोस् भनेर, अनि मेरो पालो त्यहीँ छेउमै साइबरहरू थियो, अनि त्यहीँ गएर अनि पुरानो फोटोहरू दिल्लीकै फोटोहरू त्यही पठाइदिएँ मैले। अनि त्यति बेला मोटो घाटो मान्छे होइन, अनि लगभग 78-80 केजीको मान्छे, अनि फोटोसहरू पठाइदिएँ। अनि पछि फोन गरेपछि प्रमोदजी हामी अर्को प्रोजेक्टमा काम गरौँला भन्नुभयो। अनि यसो के भने अनि म ग्यास प्लान्ट आरती ग्यास हाम्रै होइन, अनि त्यसको कामको लागि आएको थिएँ म यहाँ, त्यो लाइसेन्सहरूकै कामहरू थियो। अनि आएपछि मैले हाम्रो दीपक दाईलाई फोन गरेँ, दीपक रवनिया दाईलाई, दा कहाँ हुनुहुन्छ भनेपछि नि उहाँ कुपडनोलमा हुनुहुन्थ्यो। अनि प्रमोद आएको छ भने एकचोटि भेटौँ न भन्नुभयो। अनि म भेट्नु गएँ उहाँलाई, म सुन्धारा होटलमा बसेको थिएँ त्यति बेला। अनि दाईलाई भेट्न गएँ, भेट्न गएपछि अनि तिमी त एकदमै डिफ्रेन्ट छौ फोटो र अहिले लुक्समा भने। अनि दाइ मैले तल मेन्सन पनि गरेको थिएँ, यो फोटो र अहिले म एकदमै फरक छु। कति वर्षको अगाडिको फोटो यहाँले पठाउनु भएको थियो? मलाई लाग्छ त्यो 2009 तिरको फोटो थियो होला, अनि 2012 को कुरा भइरहेको थियो यो। अनि त्यसपछि दाइले चाहिँ छिरिङ दाइलाई कल गर्नुभयो, अनि दाइ एकदमै डिफ्रेन्ट छ फोटो र उसमा, अनि के गरौँ भने अनि मलाई फोटो खिचेर पठाइदेऊ न भनेर। अनि उहाँहरूले त्यति बेलै तुरुन्तै फोटो खिच्नुभयो अनि पठाउनु भयो। अनि मैले खोजेको लुक्स नै यही हो भन्नुभयो उहाँले। अनि स्क्रिन टेस्टको लागि बोलाउन भनेर उहाँले 6 तारिकलाई गर्नुभयो। अनि हुन्छ त म आउँछु भने। त्यसपछि म फर्केँ, अर्को दिन घर गएँ। अनि 6 तारिकको भनेपछि म 5 तारिकमा फोन गरेँ उहाँहरूलाई, तर रिचा चाहिँ सायद दुबई कि कहाँ गएको थियो त्यति बेला। अनि 9 तारिकमा आउने जस्तो कुरा छ भन्नुभयो। अनि ठिक छ म 9 तारिक नै आउँछु भनेर म यहाँ आएँ। यहाँ आएपछि स्क्रिन टेस्ट लिएँ, अनि स्क्रिन टेस्ट दिएपछि पनि खासै केही होला जस्तो लागेन होइन। किन चाहिँ यहाँलाई विश्वास लागेन भने एक त म बाहिरको मान्छे होइन, म चाहिँ ढुक्क के कुरामा थिएँ भने जब त्यो स्क्रिन टेस्ट गरिसकेपछि दाइलाई त्यो गाईगुई त सुनिन्छ नि त, त्यति बेला त के सोचिरहेछ मान्छेले, के रियाक्ट गरिरहेछ भन्ने कुरा त कान त अलिकति चनाखो त हुन्छ नि त। अनि छिरिङ दालाई त्यो मेरो एक्सप्रेसन्सहरू चाहिँ कस्तो राम्रो गर्दो रहेछ दादा भने त्यो सुनिरहेको थिएँ। तर मेरै क्यारेक्टरको लागि अरूहरू पनि हुनुहुन्थ्यो क्या, त्यहाँ थुप्रैजनाहरू आउनु भएको थियो होइन, अरूहरूको साथीहरू, इभन रिचाको साथीहरू अरूहरू पनि हुनुहुन्थ्यो। अनि अब म चाहिँ परासीबाट आएको मान्छे हैन, अब यहाँ सुटिङको लागि आउनु भनेको उलाई राख्नु पर्यो, पाल्नु पर्यो, खुवाउनु पर्यो, सबै कुराहरु हुन्छ। तर यहीँको लोकल भयो भने त उलाई सजिलो भयो नि त, प्रोडक्सनलाई पनि भार नहुने भयो हैन, आउने जाने यताउता मात्रै हुने भयो। अनि त्यो सबै चीजहरुले गर्दाखेरि सायद म चाहिँ हुँदैन होला भन्ने भयो। अनि त्यसपछि घर फर्के, तर दिमागमा चाहिँ के थियो भने यदि यो क्यारेक्टर आयो भने के त तयारी त गर्नु पर्यो, जिनो आस थियो। त्यो थियो के मनमा चाहिँ। अनि त्यो 19 दिनमा मैले 12 किलो वेट घटाए र मलाई याद छ 19औं दिनमा म त्यो कन्फर्म हुनु भन्दा अगाडि नै वेट घटाउनु। म यहाँबाट जाने दिने, यहाँबाट घर बिहान पुगे, नाइटमा हिने, यहाँबाट बिहान 6 बजे पुगे, बेलुका देखि म सुरु। अनि ठ्याक्क 19औं दिनमै मलाई बिहान 8:30 बजे फोन आयो हैन आशा दिदीको, अनि प्रमोदजी बधाई छ, तपाईले उमा गर्दै हुनुहुन्छ भनेर। आई वाज सो ह्यापी। अनि त्यसपछि पैसा छैन भन्नुभएको थियो, म फेरि पनि हाँसेँ। अनि खाना बस्नु दिनुहुन्छ होला नि भनेर। त्यो त गरिहाल्छौँ नि हामी, त्यो त प्रोडक्सनले गरिहाल्छ, त्यसको लागि चिन्तै गर्नु पर्दैन तपाईले भन्नु। त्यसै म आउँदैछु काठमाडौँ भने। त्यसपछि यसको मतलब यहाँले फ्रीमा गर्नुभयो पहिलो? हैन, म 30,000 लिएर काम गरेँ थिएँ। हजुर, 30,000 लिएर काम गरेँ मैले। अनि यहाँ आएँ, यहाँ आएपछि अनि सुटिङ गर्दै गर्दा लगभग 15 दिनमा होला सायद रिचा र मेरो सिन भइरहेको थियो। अनि हाम्रो भास्कर ढुङ्गाना दाइ आउनुभएको थियो, अनि दाइले त्यहाँ फोटोहरू खिच्नु भएको रहेछ। अनि मलाई बेलुका रिचाले चाहिँ सायद त सुन्तली गर्छस् होला भन्नुभयो, किन भने अनि भास्कर दाइलाई तेरो एक्टिङ चाहिँ एकदमै मन पर्यो, फोटोहरू खिचेर लानु भएको छ भन्यो। अनि पछि मलाई सुन्तलीको लागि पनि फोन आयो। अनि पछि मिनमाम दाइले बोलाउनु भयो, म गएँ भेट्नु जानेपाल हलमै। एउटा सुट नसकिदै अर्को पनि आइहाल्यो, प्रोजेक्ट आयो। अनि त्यसपछि उमाको सुटिङ सक्यो, त्यसपछि सुन्तली जोइन गरे। अनि त्यसको वर्कसपहरू यताउता सबै, अनि बिस्तारै फर्केर हेर्नु परेन, यहाँको त्यो मेहनत, यहाँको त्यो अभिनयले काम गरे, एकपछि अर्को काम दिदै गयो, कामले नै काम। त्यसपछि त अनि एकदमै नै बिजी भयो त्यति बेला त, ब्याक टु ब्याक फिल्महरू आइहाल्यो। अनि फेरि सौगातहरुले पनि यहाँ अब छोड्दै इन्डियन हो जाऊ, यहीँ काम गर्नुपर्छ भन्ने भयो। अनि साथीहरुले पनि अनि वाइ नट आफ्नो ठाउँमा हैन भनेर अनि यहीँको यहीँ बिजी भए म। अनि जस्तो अभिनयकै कारण यहाँले एकपछि अर्को काम पाउनुभयो, फर्केर हेर्नु परेन, खाली बस्नु परेन, फर्केर इन्डिया जानु परेन हैन। अभिनयलाई कसरी डिफाइन गर्नुहुन्छ, यहाँ कसरी परिभाषित गर्नुहुन्छ? यहाँले जति पनि चरित्र गर्नुभएको छ नि, चाहे त्यो बाबा मस्त मला होस् अथवा अर्को सौरम हैन, जुन पनि राजा, जुनै पनि क्यारेक्टर यसो सम्झ्यो भने त्यहाँ प्रमोद हामी कतै देख्दैनौँ कि हैन, क्यारेक्टर नै देख्छौँ कि हैन। अभिनयलाई कसरी यहाँले परिभाषित गर्नुहुन्छ? इट्स अल अबाउट क्राफ्ट हो हैन, अनि बुझाइको कुरा नै हो हैन। अनि त्यो चाहिँ म कसरी रिलेट गर्छु भने जुन मैले हिजोको दिनमा भोगेँ नि त, जुन भोगाई मैले भोगेँ, जुन लाइफ मैले बाँचेँ, त्यो चिजहरुले नै मलाई यो सिकायो के। अनि यो एक्टिङ प्रतिको जुन रेस्पेक्ट हो हैन, कला प्रतिको सम्मान जुन हो, फिल्म इन्डस्ट्री प्रतिको जुन सद्भाव छ मेरो भित्र हैन, त्यो चिजहरुले नै मलाई सिकाएको हो के। अनि सायद इन्डियाको भोगाई या इभन काठमाडौँको भोगाईहरु मसित नहुँदो हो भने सायद म यति सिरियसली यो क्षेत्रलाई लिँदैन थियो होला हैन। अनि त्यो चिजहरुले नै मलाई बाँच्न सिकायो के हैन। म दिल्ली जानुभन्दा अगाडि मेरो लाइफमा सायद म कहिले पेपरमा सुते थिएन होला हैन, त्यो ब्याकग्राउन्डको घरलाई बिलङ गर्छु के म हैन। परासीको मेयर मेरो दाइ हुनुहुन्थ्यो हैन, अनि बिजनेस फ्यामिली, राम्रै फ्यामिलीलाई बिलङ गर्छु म। तर म बाँच्ने मौका पाएँ क्या, मलाई बाँच्नु थियो त्यो कुराहरू, त्यो भोकहरू, त्यो निन्द्राहरू हैन। अनि जुन चीजले अभिनय प्रतिको सम्मान चाहिँ बढाउँदै लग्यो कि, त्यो भोक चाहिँ झन्, त्यो प्यासहरू झन्, तिर्खाहरू त्यो नमेटिने गरी नै बनाउँदै लग्यो क्या मलाई। अनि सो त्यसैले गर्दा होला सायद मैले गरिरहेको जुन कोसिसहरू यहाँहरूलाई मन परिरहेको हुन्छ। पक्कै पनि जस्तो हरेक चरित्र जीवन त बनाउने क्रममा हैन, यहाँले त आफ्नो तर्फबाट कुनै कसर बाँकी राख्नु भएन नि त, हरेकमा उत्तिकै मेहनत गर्नुभयो, उत्तिकै धैर्यताका साथ काम गर्नुभयो हैन। तर पनि कथा काठमाडौँको सौरमले अलिकता युटर्न लिएको हो यहाँको जीवनमा। अलिकति लाइक पब्लिकमा चाहिँ अझै फेमिलियर चाहिँ गराइदियो अनुहार, किनभने मलाई चाहिँ कस्तो हो भने प्रमोदको अनुहार चिन्नु भन्दा प्रमोदको कामले मात्रै चिनियोस् भन्ने मेरो बुझाइ हो। म बाटोमा हिँड्दा पनि यही नै हो, प्रमोद अग्रहरी भन्ने मान्छेलाई चाहिँ कन्फ्युजनै होस् के, बरु नचिनुन् के उहाँहरूले हैन। तर काम हेर्दाखेरि यार यो चाहिँ प्रमोदको काम हो भन्ने चाहिँ बोलोस् भन्ने मेरो धारणा हो अनि मेरो बुझाइ पनि त्यसले गर्दा अनि सौरमले चाहिँ अलिकति पब्लिक माझमा चाहिँ बडी क्लोज गराइदिए जहाँ गए पनि अनि यो चाहिँ कथा काठमाडौँको भन्ने कुराहरु आइहाल्थ्यो या छक्का पञ्जाको कुराहरु आइहाल्थ्यो हैन अनि सो कथा काठमाडौँले चाहिँ धेरै चाहिँ अलिकति स्पेस चाहिँ गराइदिएको हजुर मतलब दर्शक माझ छाप छोड्नको लागि लामो क्यारेक्टर अभिनय गर्नु पर्दैन 17 सेकेन्ड पनि काफी हुन्छ काफी छ हो एक्ज्याक्टली यहाँको त्यो जुन सीन छ त्यो 17 सेकेन्ड नै छ मान्नुहुन्छ मान्छु म मान्छु किनभने त्यो काम हो नि त त्यो हाम्रो काम हो हैन त्यो क्यारेक्टर हो जुन क्यारेक्टरको भोगाइहरु हो हैन सो जुन समाजमा घटिरहेको घटनाहरु हो हैन त्यही नै प्रेजेन्ट गरेका छौं हामीले त्यसमा जुन अब भयो थुप्रै किसिमका कुराहरु आए र त्यो बहस जरुरी पनि हो जस्तो लाग्छ मलाई चाहिँ किनभने त्यति बेला धेरै नेगेटिभ मेसेजहरु आए नि त अब ट्रेलरको आधारमा अथवा एउटा गीतको आधारमा 2-3 मिनेटको गीतको आधारमा हामी जज गर्छौं के तर त्यस भित्रको कथा के थियो त्यो कुन अवस्थामा क्रिएट गरिएको हो त्यो हेरिदैन नि हेरिदैन हो एक्ज्याक्टली कुनै पनि चीज त्यही त हो नि जब सतहमा हामीले जबसम्म पुगेर काम गर्दैनौ त्यो चीज कहिले पनि राम्रो लाग्दैन नि त इभन ठ्याक्क त्यही नै हो के अभिनयमा पनि जबसम्म तपाईं लेयरमा काम गर्नुहुन्न हैन तबसम्म तपाईले गरेको कामहरु बिलिभ नै लाग्दैन नि त अनि सायद त्यही नै पढेको पनि हुन्छ हामीले हैन बिलिभ इन ट्रुथ भनेर पढिराको हुन्छ हैन त्यो विश्वसनीय गर्नको लागि त लेयरमा काम त गर्नै पर्यो हैन अनि सायद कथा काठमाडौँले त्यही नै बोल्न खोजेको अनि बोल्यो पनि जस्तो हुन्छ नि एउटा कलाकारको चाहिँ हरेक चरित्र गरौं यो पनि गरौं त्यो पनि गरौं व्हाई नॉट किन भिलेन मात्र अथवा किन यो मात्रै अलिकता डिफरेंट गरौं न भन्ने चाहा हुन्छ रे के हैन यहाँमा त्यस्तो भएन अथवा म सिधै भन्छ है यहाँमा नायक बनौ अथवा हिरो बनेर आउन एकचोटी हैन डेफिनेटली छ नहुने होइन हैन पोजिटिभ क्यारेक्टरहरु अनि मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने लाइक अहिलेको फिल्म मेकिङ हेर्ने हो भने इट्स नॉट अबाउट लाइक भिलेन या हिरो भन्ने नै छैन अब त क्यारेक्टर बेस्ड को फिल्महरु बन्न थालिसक्यो हैन धेरै अगाडि देखि हैन बनि नै राखेको छन् अनि मेरो लागि चाहिँ कहिले पनि त्यो हिरो या यो भिलेन ट्याग लाग्नु पर्छ जस्तो लाग्दैन इट्स ऑल अबाउट क्यारेक्टर हैन र जस्तो क्यारेक्टर पनि गर्नु पर्छ जस्तो लाग्छ मलाई इदर यो प्रोटोगोनिस्ट हुन सक्छ या एन्टागोनिस्ट हुन सक्छ त्यति नै हो फरक भनेको हैन अनि सो त्यसले गर्दाखेरि अनि बाकी रह्यो सो कॉल्ड हिरो वाला क्यारेक्टर हैन छ मनमा मलाई पनि नभएको होइन त्यो एक्सन त्यो नाच्ने गाउने अस्ति मात्रै पनि नेफ्टा अवार्डमा नाचेको छु मैले हैन अनि सो छ दिमागमा सो सायद छिटै पुरा होला त्यो पनि सम्भवतः यो इन्टरभ्यु हेरिरहदा हाम्रो फिल्म मेकर्सले अबको कथा बुन्न सक्नुहुन्छ प्लिज हेर्नुस् यस्तो अनुहारलाई पनि कथा लेख्नुस् हिरो बनाउनुस् आशा गरौ हैन मलाई अब जोड्न मन लागेको गौरी मल्ल म्याम जुन यहाँले सम्मानका साथ स्ट्याटसहरु राखिरहनुहुन्छ मैले फलो गरिरहन्छु हेरिरहन्छु हैन मा भनेर राख्नुहुन्छ के यो मा शब्द हतपत जो कोहीलाई निस्किदैन जो कसैले पनि निकाल्दैन हतपत है निकाल्न धेरै सोच्नुहुन्छ यसमा अलिकता प्रश्न पार्दिनुहुन्छ एक्चुअली मेरो चाहिँ कस्तो भइदियो भने मम्मी बित्नु भएको लगभग यो असार 25 गते ठ्याक्क 22 वर्ष हुन्छ अनि माले जहिले पनि मलाई हिरो भनेर बोलाउनुहुन्थ्यो के सानोमा अनि मेरो मुटुको टुक्रा हो भन्नुहुन्थ्यो अनि तर कस्तो भइदियो भने यो फिल्डमा आइयो के अब हैन प्रोफेसन करियर एक्टिङ फिल्डलाई गरियो तर यो हिरोले चाहिँ कहिले पनि आमालाई कामै देखाउनु पाएन के मैले अनि त्यो जहिले पनि मलाई एकदमै हानिरा हुन्छ के यो कुराहरुले किन त मैसित मात्रै भन्ने कुरा हुन्छ हैन अनि एकदमै रुनी के म फेरि अनि आमाको फोटो हेर्यो बस्यो अनि नुहाए बिहान अनि पूजा गर्दा म आमालाई मात्र पूजा गर्ने अनि रोइ बस्थे के अनि त्यसपछि ठ्याक्क फागुको सुटिङ थियो अनि फागुमा चाहिँ मासित भेट भयो अनि मासितको जुन इन्टिमेसी जसरी माले केयर गर्नुहुन्थ्यो हैन अनि कुराहरु जसरी हुन्थ्यो बुझाइहरु अनि इभन अभिनयकै कुराहरु बढी हुन्थ्यो मासित हैन अनि उहाँको आफ्नो एक्सपीरियन्सहरु शेयर गर्नुहुन्थ्यो अनि मलाई चाहिँ त्यो सुन्नु मन लाग्थ्यो के एकदमै मलाई बोल्नु भन्दा सुन्नु एकदमै मन पर्नी अनि त्यो माले जब त्यो कुराहरु वहाको एक्सपीरियन्सहरु सुनाउनुहुन्थ्यो अनि धेरै कुराहरु त सिक्न पाइन्छ नि मासित त बस्यो भने पनि त्यो लाइक मलाई लाग्छ त्यो सकिदैन कि यति धेरै कुराहरु छ वहासित हैन। अनि जुन हाम्रो लागि अहिलेको एक्टरहरुको लागि त त्यो त इट्स लाइक ट्रेजर नै हो के त्यो किनेर पनि पाइदैन के। अनि जुन म मासित पाइराको थिए हैन अनि त्यति बेलादेखि नै मैले माने भनेर बोलाउँथे अनि उहाँले पनि एज अ छोरा नै ट्रिट गर्नुहुन्थ्यो मलाई। अनि बिहान उठ्दा पनि अनि आफै खाजा बनाइदिराख्नुहुन्थ्यो मेरो लागि हैन अनि सँगै खाने मासित। अनि त्यो खालको जब इन्टिमेसीहरू भयो अनि मासितको कुराहरुमा हैन अनि चलो कमसेकम मलाई जन्म दिने आमा मसित नभए पनि अर्को मैले माता भेटाएँ नि त हैन र फागुलाई मैले जहिले पनि त्यो थ्याङ्क्स पनि दिरा हुन्छु सम्झना दिदीलाई हैन हजुरले गर्दा नै मैले गौरी मालाई भेटाएको हो भनेर हैन। अनि माले जसरी केयर गर्नुहुन्छ माया गर्नुहुन्छ हैन अनि त्यो चीजहरुले नै गर्दा होला सायद जहिले पनि म आमा नै देखिरा हुन्छु उहाँलाई मलाई जन्म दिएको आमा हैन मामै देखिराको हुन्छु। इभन खाना खाँदाखेरि मलाई जहिले पनि जबरजस्ती खाना खुवाउनुहुन्छ उहाँले। अनि नै भयो के मा बस्न बससँगै खाने हो के भनेर दुईजना यति धेरै खान्छौँ आमा छोरा हैन अनि जबरजस्ती खुवाउने खाना हैन यति भयो पुग्छ के मलाई त्यो जबरजस्ती थपेर अनि खुवाउने हो। इभन कहिलेकाहीँ बिहान ब्रेकफास्टमा पनि छोरा उठिस् सुधिराज खुर्काइज खाजा बनाइरहेको छु भनेर अनि घरै जाने हो खाना खाने हो हैन। अनि कहिलेकाहीँ काम भएन भने दिनभरि मासँगै बस्यो अनि कुराहरू सेयर गर्यो सुन्यो अनि त्यो चीजहरुले नै गर्दा होला सायद। अनि सायद आफूलाई म एकदमै लकी पनि ठान्छु गौरीमालाई भेटाएकोमा। पक्कै पनि लकी हुनुहुन्छ। दर्शक श्रोताको माया त छदैछ आमाको स्नेह अनि त्यो काक हुन्छ नि न्यानो काक पनि यहाँले पाउनु भएको छ। भिलनहरुको फ्यानहरु नि हुन्छन् रे है मैले अलिकति प्रसंग जोडिहाले त मोड्न चाहे के किनभने हामी अलि सिरियस हुँदैछौ। मलाई पनि थाहा छैन हुन्छ नि त्यही त यहाँको छ नि त यहाँको सुनाउनुस् न। जस बाहिर हिँड्दाखेरि अब भेटिरा हुन्छु म फरक फरक मान्छेहरुलाई हैन उहाँहरुले यति धेरै माया गर्नुहुन्छ हैन अनि इभन सोशल मिडियामा पनि हैन मायाहरु गर्नुहुन्छ उहाँहरुले हैन भिलेन भए पनि जस त्यो क्यारेक्टरहरुलाई यति धेरै माया गर्दिनुहुन्छ उहाँहरुले हैन। अनि मलाई कहिले पनि म भिलेन हो भन्ने जस्तो लाग्दैन। त्यही त पहिला हलबाट निस्किदा पनि दर्शकहरुले यसलाई पाए त हिर्काउनु हुन्थ्यो भनेर घरबाट निस्किदा नि गाली गर्दै निस्किनुहुन्छ नि त हैन त्यो जमाना थियो। यो जमानामा नि मैले भेटेछु इभन कथा काठमाडौँमा अनि मलाई लाग्छ कुमारी हलमा होला दुईजना आन्टीहरु हुनुहुन्थ्यो हैन अनि पुरा हाते यस्तो गरेर के कस्तो गरेको मान्छे त्यस्तो गर्नुपर्छ गराउँदैन नि यस्तो आइमाई मान्छेलाई नि त्यस्तो गर्ने हो पुरा थर्काइदिरा मलाई त म त हेरेको भएको सो भइरा हुन्छ रमाइलो लाग्छ हैन। अनि सायद त्यही नै मेरो लागि रिवार्ड हो हैन आफूलाई आफ्नो कामले उहाँहरुप्रति त्यतिसम्मको घृणा उत्पन्न गराइदिनु भनेको त म सफल हुनु हो जस्तो पनि लाग्छ कहिलेकाहीँ त्यो क्यारेक्टरहरुमा। गाली ताली दुबईको अनुभव छ यहाँसँग मज्जाको हुन्छ। थ्यांक यू सो मच प्रमोद जी एकदम व्यस्त हुनुहुन्थ्यो सुटको बीचमा पनि आइदिनु भयो हैन। अझै पनि आगामी दिनमा पनि गाली ताली दुबै मिलोस् यहाँलाई हैन किनभने गालीमै पनि माया छ नि त सफलताको एउटा अवार्ड हो नि त त्यो पनि हैन। हजुर त्यसैले त एनर्जी दिने हो नि त हामीलाई। हजुर धेरै धेरै धन्यवाद त बिनाश शोमा आइदिनु भयो बिनाजी बिनाजीको शोमा मलाई बोलाउनु भयो यो मौका दिनुभयो त्यसको लागि थ्यांक यू सो मच। हजुर कार्यक्रम द बिनाश शोको अन्त्यतिर आइसकेका छौँ हामी। आजको मेरो गेस्ट प्रमोद अग्रहरी ज्यूसँगको रमाइलो कुराकानी यहाँ समक्ष प्रस्तुत गरिहाले। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम द बिनाश शोबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी।